ल हामीले चाहिँ कहाँनिर छोडेको थियौँ भन्दाखेरि यहाँनिर आएर छोडेको थियौँ है। फोन आएको भएर चाहिँ यहाँ आएर हामी काटिदिएको थियौँ। अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हावाको अवरोध यदि चाहिँ बलसँग बराबर हुन गए, गुरुत्व बलसँग बराबर हुन गए के हुन्छ भन्दाखेरि यसमा नेट फोर्स, टोटल फोर्स अथवा नेट फोर्स अथवा रिजल्टेन्ट है, यो दुवै फोर्सको प्रभाव भनौँ न हो, त्यो बराबर कति हुन्छ भन्दाखेरि एफ नेट इक्वल टु एफ प्लस यो दुवै के हुन्छ भेक्टर क्वान्टिटी भएको भएर एफ ड्यास, भेक्टर क्वान्टिटी भएको भएर चाहिँ एफ प्लस के लेख्नु पर्यो त हामीले एफ ड्यास, यसरी भेक्टर क्वान्टिटी लेख्नु पर्यो है। दुवैको के छ त बराबर छ है। हावाले गर्दा हावाको अवरोधको बल र गुरुत्व बल दुवै बराबर छन् र कतातिर छन् त अपोजिट डिरेक्सनमा छन् है। डिरेक्सन चाहिँ जस्ट अपोजिट छ भने यो दुवै भेक्टरलाई हामी चाहिँ यसरी चाहिँ एफ प्लस यो एफ ड्यास भन्ने चाहिँ एफसँग के छ त बराबर छ, तर के छ त डिरेक्सन फरक भएको भएर चाहिँ मैले माइनस एफ लेख्न पाउँछु। एफ ड्यास इक्वल टु माइनस एफसँग बराबर छ। माइनस एफ लेखेपछि यहाँ भेक्टर लेख्न पाइयो है। एफ ड्यास इक्वल टु माइनस एफ भयो है, भेक्टरमा चाहिँ यसरी बराबर भयो। ल अब चाहिँ यो एफ माइनस के भयो त माइनस एफ 0 भयो, रिजल्टेन्ट के भयो त 0 भयो है। र रिजल्टेन्ट 0 आयो भने चाहिँ रिजल्टेन्ट फोर्स 0 आयो भन्नुको मतलब यो वस्तुमा दुईटा फोर्स लाग्दा लाग्दै पनि यो वस्तुमा कुनै फोर्स लागेको छैन है। के गर्यो त एकले अर्कालाई क्यान्सल आउट गरिदियो, यो वस्तुमा कुनै इफेक्ट आएन, बल लागेको प्रभाव भएन, यसमा कुनै पनि बल नलागे जस्तो भयो। यदि कुनै बल लागेको छैन भने रिजल्टेन्ट फोर्स चाहिँ 0 छ भने यो वस्तु स्थिरमा छ भने स्थिर रहन्छ र मोसनमा छ भने भेलोसिटीले कुनै एउटा भेलोसिटीले हिँडिराखेछ भने त्यो एउटा भेलोसिटीले हिँडिराख्छ है। र यहाँ चाहिँ के कुरा आउँछ भन्दाखेरि हामीले चाहिँ च्याप्प खसाल्ने बित्तिकै ठ्याक्क यसरी खसाल्ने बित्तिकै चाहिँ यो बित्तिकै चाहिँ यो त रेस्टमा छ हैन, गतिमा त छैन भने यो गतिमा किन आयो त भन्दाखेरि हामीले यहाँ रेस्टबाट चाहिँ स्थिर अवस्थाबाट चाहिँ यसरी छोडिदिँदाखेरि चाहिँ अहिले चाहिँ हावाको अवरोध यो एफ ड्यास भन्ने फोर्स लागेको छैन। यसमा एफ ड्यास भन्ने फोर्स हावाको अवरोध कतिखेर लाग्छ यो वस्तुमा भन्दाखेरि जब यो कुनै एउटा भेलोसिटीले अथवा एउटा गतिले हिँड्न थाल्छ, त्यो गति अनुसार यसको के हुन्छ त हावाको अवरोध लाग्छ। कुनै वस्तु चाहिँ कुनै पनि गतिले हिँडिराखेको छैन भने त्यसमा हावाको प्रभाव लाग्दैन, हावाले कुनै पनि बल त्यसमा लगाउँदैन है। त्यो भएको भएर चाहिँ अहिले चाहिँ यो स्थिरमा छ, यसमा कुनै पनि हावाको प्रभाव परेको छैन, कुनै पनि हावाको अवरोध छैन। जसरी यो चाहिँ अब गुरुत्व बलको कारण चाहिँ यो गति प्रवेग हुँदै चाहिँ स्थिरबाट मोसनमा, मोसनबाट पनि त्यसको चाहिँ गति प्रवेग हुँदै चाहिँ त्यसको गति चाहिँ बढ्दै जान्छ, एउटा गति आउँछ है। र गति यसको बढ्दै जाँदाखेरि चाहिँ हावाको प्रभाव पनि के हुन्छ त बढ्दै जान्छ। हावाको अवरोध बराबरको यो फोर्स छ, बल जुन हावाको प्रभाव अवरोध बल भनिन्छ, त्यो बल केले बढ्छ भन्दाखेरि गतिले बढ्छ। जति बढी गतिले यो वस्तु तलतिर जान्छ है, जति बढी गतिले जान्छ त्यति बढी नै के हुन्छ त हावाको अवरोध त्यसमा लाग्छ है। हावाको अवरोध बल केमा भर पर्छ त गतिमा भर पर्छ। अब यो वस्तुको के हुन्छ त गति बढ्दै बढ्दै जान्छ र त्यो अनुसार चाहिँ हावाको अवरोध पनि बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, ठीक छ। र बढ्दै बढ्दै जान्छ र यससँग यदि बराबर हुन पुगेमा
गुरुत्व बलसँग बराबर हुन पुगेमा है यो अवरोध बल गुरुत्व बलको बराबर हुन पुगेमा गुरुत्व बल त बढ्दै बढ्दै जाँदैन, गुरुत्व बल चाहिँ एक नाश हुन्छ है, एक नाश हुन्छ। एउटा सामान्य उचाइको लागि एक नाश हुन्छ है। गुरुत्व बल पनि एकदमै उचाइ भयो भने चाहिँ फरक पर्छ। त्यो फरक पर्नलाई गुरुत्व बल चाहिँ इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर अथवा इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स स्क्वायर भनौँ न है, यससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। जति माथि छ त्यति कम बल लाग्छ है। तल झर्दै गर्दाखेरि बल पनि बढ्दै जान्छ गुरुत्व बल। तर कुनै एउटा सानो उचाइबाट चाहिँ खसाल्दाखेरि यसको मान चाहिँ त्यति फरक पर्दैन, यति त्यसको गुरुत्व बल चाहिँ त्यति चेन्ज हुँदैन, त्यति परिवर्तन हुँदैन है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो यहाँ। त एउटा कुनै सामान्य सानो उचाइबाट खसाल्दाखेरि चाहिँ गुरुत्व बल चाहिँ घटबढ हुँदैन, एकनाश हुन्छ भनेर मान्न सकिन्छ है। तर चाहिँ यो हावाको अवरोध चाहिँ के हुन्छ त, यसको गति अनुसार के हुन्छ त, बढ्दै जान्छ हावाको अवरोध। यदि यो हावाको अवरोध यो गुरुत्व बलसँग बराबर हुन गएमा अब चाहिँ के भयो त, यो दुवै फोर्स बराबर भयो भने यसमा कुनै पनि नेट फोर्स छैन। नेट फोर्स के भयो त, जिरो भयो। जिरो भयो भने अब यो जुन गतिमा पुगिसकेको छ, जुन एउटा गतिमा यो पुगिसकेको छ, त्यही गतिले के गर्छ त, यो तल झर्छ। यसमा गति प्रवेग हुँदैन, गति वृद्धि हुँदैन, गति बढ्दै बढ्दै जाँदैन। त्यो कुरा पनि बुझ्न पर्यो। ठिक छ। यति कुरा बुझिसकेपछि अब हाम्रो 9 पोइन्टमा के भनेछ, हावाको अवरोधले गर्दा पृथ्वीमा खस्ने वस्तुको पूर्ण स्वतन्त्र खसाइ हुँदैन है। हावाको अवरोधले गर्दाखेरि यो स्वतन्त्र खसाइ मानिँदैन। अब हामी अभ्यासतिर लागौँ। तलका बहुवैकल्पिक प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। चन्द्रमाको सतहमा गुरुत्व बल कति हुन्छ है, यो निकालेर हेर्नुपर्छ। अब यहाँ अप्सनबाट सिधै हामी रिजेक्ट गर्न सकिन्छ। यो त पृथ्वीको हो, यो चाहिँ के हो त, युनिट मिलेन यसको है। गुरुत्व प्रवेगको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। यसको चाहिँ यो मिलेन, यसको चाहिँ यो मिलेन। यो पृथ्वीको गुरुत्व प्रवेग हो। ठिक छ। यो के को भ्यालु हो भन्दाखेरि जी को भ्यालु हो, 6.67 10⁻⁻11 भनेपछि के हुनुपर्छ त, यो हुनुपर्छ 6 यो हुनुपर्छ है, 1.6 मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्छ।